हेलो एभ्रिवान, सबैलाई वेलकम छ मेरो किचनमा। अनि आज चाहिँ मेरो किचनमा के पाक्दैछ, पाक्दै होला नि के बन्दैछ। आज चाहिँ निबुवा बन्दैछ, किनकि मलाई चाहिँ एकदम मनपर्छ निबुवा। झ्याउ लाग्दा अल्छी लाग्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ यो चाहिँ। मैले अस्ति गाउँबाट लिएर आएको थिएँ, यतिकै फ्रिजमा थियो अनि अल्छी पनि लगाइरहेको थियो, त्यही भएर बनाउँछु भनेर उठेँ। सो जागर चलाएको कि एउटा कन्टेन्ट पनि हुन्छ होइन, एउटा मुकबाङ भिडियो पनि गरौँ भनेर। अनि डाइरेक्ट खाएको भन्दा बनाइदिएको स्टार्ट गरौँ न भनेर हो। अनि कतिलाई मनपर्छ यो निबुवा कमेन्ट डाउन बिलो। अनि म चाहिँ अब यो वास गर्छु अनि त्यसपछि यसको रेसिपीहरू हेर्दै जानु होला म के गर्छु भनेर। यो चाहिँ मैले फ्रिजमा राखेको थिएँ नि त, फेरि यो चाहिँ राखिरहेको हुन्छ कुहिन्छ नि त। सो यस्तो भएको थियो एउटा चाहिँ, त्यही भएर चाहिँ मैले फाल्दा राखेँ। यसको बोक्रा पनि खानु हुन्छ तर यो चाहिँ यस्तो छ हालत, त्यही भएर 3टा मात्रै गर्छु म। यस्तो छ, कोही चाहिँ यस्तो हुन्छ कि टाइममा खाइन भने चाहिँ यो चाहिँ राम्रोसँग कट गर्नुपर्छ, किनकि किरा पनि भेटाउँछ क्या कहिलेकाहीँ चाहिँ। त्यही भएर टु कट लाइक दिस। यो चाहिँ फाल्छु। यसरी काट्दिएँ मैले चाहिँ। अलि भर्खर भर्खरको भएको भएर यो राम्रोसँग चाहिँ यो हालेको छैन कि, टान्दा हालेको छैन यो, द्याट्स वाइ। म पेस्ट बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई चाहिँ यो लसुन चाहिन्छ अनि हल्का चिलिजहरू, ड्राई चिलिज एउटा चाहिँ यो परेछ यहाँ यो। अनि त्यसपछि चाहिँ मसँग चाहिँ टिमुर चाहिँ धुलोमा छ, त्यही पाउडरमै युज गर्छु म। अनि हल्का बिटु नुन चाहिँ चाहिन्छ है, किनकि यसले पेट दस्दैन भन्छ नि त, जसको घरमा पनि हुन्छ यो। यो चाहिँ हामी धुलो गरेर राख्छौँ यसरी। अनि त्यही हो, यति गरी चाहिँ यहाँ नुनहरू छ, यो पनि हाल्नेवाला छौँ। लेट्स स्टार्ट है त। सुरुमा चाहिँ हामी लसुनै हाल्छौँ अनि त्यसपछि खोर्सानी, यसको डाँठ भाँचेर हाल्नुपर्छ कि सङ्लो सङ्लो हुन्छ, नत्र भए कतिको पिरो हुन्छ। अब यो लेट्सी अनि हल्का पिरो नुन अनि हल्का टिमुरको धुलो अनि चाहे जतिको हल्का नुन अनि चाहिँ हामी चिनी हाल्छौँ। अलि हुँदैन यो, यति हाल्नु मलाई चिनी नुन लाइक। ओके, यस्तो झोल भयो यो चाहिँ। अब चाहिँ हामी यसलाई बोलमा हाल्छौँ। कतिको मुखबाट थुकायो होला है यसरी अमिलो साधेको हेर्दा। झन् नाइट टाइममा हुन्छ नि, हाल्छ नि फुड ब्लगरहरूले, देख्न सक्नुहुन्छ। चाहिँ रेडी भयो। अब चाहिँ हामीसँग दही छ 2टा दही। I'm going to add this also. फर्स्टमा चाहिँ पेस्ट हालौँ है। कस्तो तिखर आएको यसको त्यो स्वाद, स्मेल पनि। अब चाहिँ हामी दही हाल्छौँ। यस्तो दामी हुन्छ यो डिब्बावाला दही, चाहिँ एकदम राम्रो हुन्छ कि। त्यो अर्को प्याकेटवाला भन्दा डिब्बावाला मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ। I just love it. नेक्स्ट वान, यो चाहिँ न्यू भर्खर लिएर आएको। उप्स, कस्तो दामी हुन्छ क्या यो चाहिँ। माथिपट्टिको जेली जेली जस्तो हुन्छ। अब चाहिँ यसलाई म मोल्छु।
कस्तो यम्मी देखेको यम्मी कस्तो यम्मी देखेको यम्मी अब चाहिँ मैले खान्छु म चाहिँ रेडी भइसकेँ मेरो मुकबाङको लागि यो चाहिँ निबुवा साधेको अनि लाग्दै हाय यो चाहिँ भाइको लागि भाइ चाहिँ क्यामेरामा नआउने रे द्याट्स वाइ म चाहिँ अब खान्छु मजाले छुट्टै प्लेट ल्याएको फेरि खान सकेन भनेर कि बरु थप्दै खान्छु त्यही हो यसको त झोल मन पर्छ कि मलाई होइन रुगा लगाइरहेको छ क्या गाइजहरू लाइक रुगा लाग्यो भन्दा पनि मेरो एलर्जी छ त्यो अमिलोहरू उसहरू अनि खायो भने चाहिँ एलर्जी भइहाल्छ कि त्यही पनि खानमा लाग्छ यस्तो कुराहरू खान्छु पनि आइम सरी माई गड थाहा पनि सक्नु भएर मलाई रुगा लाग्छ भनेर झन् म त बिमारी कसै मान्छेलाई त हुन्छ नि त केही बिमारी हुँदाखेरि केही पनि खान मन लाग्दैन नि त म फेरि उल्टो छु कि मलाई फेरि बिमारी हुँदा सबै कुरा खान मन लाग्छ त्यही भएर फर्स्ट बाइट हानौँ है त फर्स्ट बाइट दामी भयो गाइज तपाईँहरू पनि ट्राई गर्नु यसरी बनाएर wow yum. यसको झोल यस्तो दाम भयो गाइज मलाई मनपर्ने नै झोल हो क्या यसको दही हालेर पेस्ट अल्छी लाग्दा खानु दामी मिठो हुन्छ अझ तपाईँहरूले अब सजेस्ट गर्नु मलाई कस्तो मुकबाङ भिडियो चाहियो तपाईँहरूले यो चाहिँ मेरो फर्स्ट नै होला मुकबाङ भिडियो जस्ट नर्मली मुकबाङ भिडियो टाइपकै भयो नि त यो मुकबाङबाट नबोलिकन खान्छ म चाहिँ बोली खाऊ केही छैन मलाई चाहिँ आस्ना गुरुङ बहिनीले हो क्या मलाई आस्ना बहिनीले चाहिँ मलाई मेसेज गरिरहेको छ इन्स्टामा अनि उसले मुकबाङ भिडियो हाल्नु न दिदी भनेको थियो अनि मैले चाहिँ आज हालेँ खास मैले चाहिँ अरू के नुडल्सहरू ट्राई गर्छु भन्थेँ तर नुडल्सहरू त अब अलि आजकल खासै खान सक्दिनँ मैले धेरै तर यस्तो यो अमिलो चाहिँ खान सक्छु म बिजी भएर नि हो मलाई त यस्तो तिज लाग्यो गाइजहरू तपाईँहरूलाई कस्तो भइरहेको छ तिज हजुरहरूको तिज सकेर पनि दर हान्ने दिन सकेर पनि मेरो तिज लागिरहेछ कि अझै अब मामाको घर जाँदैछु जुठे पानी 3 गते पर्सि त्यति बेला फेरि भ्लग आउँछ मेरो त्यही हो तिजको चाहिँ एकदम धेरै चाहिँ तिजमा हो क्या मलाई एकदम यताउता सबै ठाउँमा जान पर्ने ठाउँ चाहिँ मेरो तिजमा चाहिँ जे होस् जता नि पुगिरहेको हुन्छु बाबाहरूकोमा फुपूहरूकोमा ठुलो बाबाहरू अब उता मामा माइजूहरूकोमा पुगिरहेको हुन्छु उहाँहरूले सम्झेर मायाले बोलाउनुहुन्छ नि त इन्भाइट गर्नुहुन्छ सो कस्तो भयो मिठो छ भाइ उता गरेर खाएको
उसको त गेर आएको क्या मुखमा चम्चा पनि कस्तो मजाको लाग्यो खाना नि मजा आउँछ त्यो हेरेर यो भिडियो चाहिँ म आज नै हाल्छु होला त्यही हो पिरो भयो अहिले त केही छैन पिरो भयो अहिले त सुरुमा खाँदा अमिलो टेस्टमा आउँछ पछि पछि त पिरो भयो जिब्रोमै गाडियो पिरो म चाहिँ यति नै खान्छु होला यति बाँकी छ भरे मम्मी आधी खानुहुन्छ यो चाहिँ माइजूहरूलाई पनि म यो खान्छु अब सक्दिनँ म योभन्दा धेरै सन्चो पनि छैन खान मन त लाग्छ नि अब खानी पनि हो तर धेरै पनि खानुहुन्न कि आफूलाई असर गर्छ भने थाहा भए पनि धेरै चाहिँ खानुहुन्न खाने फेरि भयो मुकबाङ चाहिँ होइन सिटिमिटी मान्छेले गर्न सक्दैन कि एकदमै सक्छु गर्छु भन्नेहरू पनि कतिले खान सक्दैन कि तर मान्छेहरू कतिले हालिराखेको हुन्छ नि त है फुड भ्लग गर्दै कसरी खान्छ होला जस्तो लाग्छ कि हेर्दा त रमाइलो लाग्छ नि मिठो लाग्छ खाम लाग्छ नि तर त्यसको पछाडि पनि उहाँहरूको स्ट्रगल छ नि त म यो खानै पर्छ यो मेरो भिडियोको लागि मेरो सब्सक्राइबरको लागि भनेर खानै पर्छ भनेर खानुहुन्छ नि त कसरी खानुहुन्छ है आमा म त सक्दिनँ त्यति धेरै यो नि खाम त्यो नि खाम त हुन्छ नि हेर्दाखेरि तर त्यति धेरै चाहिँ सक्दिनँ म यति खाँदा त इनफ भयो मलाई कमेन्ट गर्नु हजुरले अब कस्तो मुकबाङ चाहियो तपाईँहरूलाई लास्ट वान अब सक्दिनँ मैले भन्नु धेरै निन्द्रा त उठ्यो तर म दिनमा कति नि सुत्दैन गाइजहरू त्यो सुते पनि भर्खर बिउजिहाल्छु कि त्यो गहिरो निन्द्रा लाग्दैन कि दिनमा सुत्यो भने फेरि राति निन्दै लाग्दैन कोलाई त्यस्तो हुन्छ कमेन्ट गर्नु होला मलाई त जति अल्छी लाग्ने पनि पल्टिने यताउता त गर्छु तर त्यो निन्द्रा लाग्ने त्यस्तो त हुँदैन कहिले पनि के कि त बिमारी हुन पर्यो कि कतै गएर थाकेर आएको हुनु पर्यो है लङ ड्राइभतिर यस्तो हुन्छ नि राइड गरेर त्यस्तो भएको भए चाहिँ सक्दिनँ तर धेरै चाहिँ निन्दै लाग्दैन मलाई नाइटमा चाहिँ अनिखेरि दिनमा सुत्यो भने नाइटमा फेरि गाह्रो पर्छ त्यही भएर अस्ति म त्यस्तै भएको कि अनि त्यही भएर आज चाहिँ अघि एकछिन मात्रै पल्टिरहेको थिएँ अनि म त उठेर केही न केही गर्छु यसरी सुत्यो भने भरे निन्द्रा लाग्दैन मलाई भन्ने थाहा नि त त्यही भएर जागर लाएर बनाएको ग्लास चाहिँ त गाइस हजुरहरूको लागि हो पिरो हो
सकियो That's it. यो होला धेरै सक्दिनँ म किनकि मलाई सन्चो भन्दाखेरि भरे म अनि म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा भनौँ कि नभनौँ भयो मलाई भन्छु ल अब चाहिँ मेरो एउटा भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ आउँदैछ कहिले भन्दाखेरि अब यो भिडियो पछि अझै एउटा भिडियो आउँछ तिजको त्यही अब मामाको घरको वाला त्यो पछिको चाहिँ एकदमै तपाईँहरूले नसोचेको ठाउँमा जाँदैछु म नसोचेको ठाउँमा जाँदैछु मलाई पनि थाहा छैन आई विल गो अर नट तर म गएछु भने चाहिँ तपाईँहरूलाई चाहिँ जसरी पनि भ्लगमा लिएर आउनेवाला छु त्यो भिडियो त्यो भ्लग गर्दै त्यही हो अनि त्यही थियो अब गएछु भने चाहिँ यसो प्लानहरू भन्नुहुन्न भन्छ नि त तर इफ म गएछु भने चाहिँ आई विल डेफिनेटली भ्लग होइन तपाईँहरूलाई पनि म भन्छु त्यही हो अनि आजको भिडियो चाहिँ त्यो छोटो मिठो भयो मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला यति भन्दै टेक केयर अब चाहिँ दसैँ पनि आउँदैछ दसैँ तिहार ओ माई गड कति रमाइलो हुन्छ त्यसको नि भ्लग आउँदैछ कमिङ सुन यति भन्दै धेरै नबोलिकन अब मलाई पिरो नै भइसक्यो अहिले त अलि कम भयो अघिनेको भन्दा त्यही पनि यति भन्दै अब म चाहिँ भिडियो इन्ड गर्छु बाई गाइस बाई